नमस्कार, गुड इवनिंग, अनि स्वागत छ तपाईले सम्पूर्णलाई हाम्रो यो मिडिया ब्लगको भिडियोको युट्युब च्यानलमा। दर्शकबिन, यति बेला हामी रौतहट नेपालको गौर नगरपालिकाको वार्ड नम्बर 8 को पुरेनमा ढाङर बस्तीमा आइसकेका छौँ। यो ठुलो बस्ती हो, अलिकति यता म क्यामेरा घुमाइदिउँ। यो ठुलो बस्ती हो, यहाँ 60 घर दूरी ढाङर बस्तीहरू बसोबास गरिरहेको छ। र यो ठाउँ हाम्रो रौतहट जिल्लाको सबैभन्दा पछाडि परिएको ठाउँ हो। र यहाँ हरेक वर्ष यहाँको जनता, यहाँको स्पेसल गरिबहरू एकदमै कष्टपूर्ण जीवन बिताइरहेको छ। त्यसै सन्दर्भमा म तराई मधेसको समस्याको सन्दर्भमा यो भिडियो ब्लग सुटिङ गर्दैछु। हामीसँग हुनुहुन्छ ढाङर बस्तीका केही आइमाईहरू, हामीसँग यहाँ हुनुहुन्छ कति नाम यहाँको राजेन महतो नेताजी। कहाँ गए भाइ? कम काम गरेछ? मजदूरी जनताको सेवा गरे। दर्शकबिन, हेर्नु, यो रौतहट जिल्ला भनेको खुला दिशामुक्त क्षेत्र हो। बाहिर सरकारी बजेटमा, सरकारी कागजमा मान्छेहरू बाहिर दिशा गर्दैन। तर हेर्नु, जमिनी हकीकत, यहाँको वास्तविकता के हो? हाम्रो आइमाईहरू सँगै हुनुहुन्छ, उहाँको प्रब्लम, उहाँको समस्या के छ प्रत्यक्ष तपाईँले सुन्नुभयो होला। यसै क्रममा आके कति नम्बर बताए? घर उबार कि न घर उबार रहे लगे हम पानी पिला होता नेता छ कोनो भी नेता क्षेत्र के सांसद के नाम मालूम है कौन कौन जीती कर बैठे क्षेत्र से यहाँ के याद बगैर यहाँ ना तो मुखिया जी मिले ना काठमांडू जीत के कौन कर बैठे क्षेत्र में क्या देखा आज सुनो बाबूलाल विधायक अजय गुप्ता इंजीनियर में दर्शकबिन, यहाँको हालात, तराई मधेसको समस्याको सन्दर्भमा हेर्नुभयो। यस्तै म विभिन्न ठाउँमा गएर, विभिन्न गाउँमा गएर जनताको समस्याको बारेमा जहाँ मिडिया पुगेको छैन, हाम्रो उद्देश्य त्यो ठाउँमा पुगेर त्यहाँको वास्तविकता, हाम्रो नेपालको जुनसुकै राष्ट्रिय मिडियाहरूले कभर गरेको छैन, त्यसलाई कभर गर्ने हाम्रो उद्देश्य हो। यसै सन्दर्भमा हामीलाई कृपया साथ दिनुहोला। नमस्कार, जय नेपाल।